मैक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित एसईई डान्स च्याम्पियनशिप 2019। नृत्य मनोरञ्जन मात्र नभई जीवनको कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ। Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2, organized by वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमी काठमाडौँ। सदाको कार्यक्रममा चाहिँ आज पनि यहाँको माझमा हामी उपस्थित भइसकेका छौँ यहाँहरूलाई स्वागत गर्नको लागि। म हुँ यहाँको रेगुलर होस्ट सुषमा लामा अनि म अनिल सुनाम। हजुर, आज पनि हामी यहाँको माझमा म्याक्स टिभी प्रेजेन्ट्स एसई डान्स च्याम्पियनशिप 2019 सिजन 2 को ब्याटल ग्राउन्डको सेकेन्ड एपिसोड लिएर उपस्थित भइसकेका छौँ। प्रतिस्पर्धी भाइ बहिनीहरूको प्रस्तुतिलाई अगाडि बढाउनुभन्दा पहिले लागौँ हाम्रा रेगुलर जजहरूको स्वागततर्फ। यति बेला हाम्रो बेसमा हुनुहुन्छ चर्चित कोरियोग्राफर प्रेम श्रेष्ठज्यू। यसै गरी हुनुहुन्छ हाम्रो बेसमा चर्चित कोरियोग्राफर मोडल एक्टर गम्भीर विष्टज्यू। नमस्कार। र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आजको हाम्रो यस कार्यक्रमको शोभा बढाउनको लागि गेस्ट जजको रूपमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा एज अ कोरियोग्राफर प्रवेश गर्नुभई मायाज बार नामक चलचित्रबाट एज अ एक्टर उहाँले डेब्यू गर्नुभएको थियो र उहाँकै डान्स फ्युर नामक ब्यानरबाट निर्माण भएको चलचित्र लभ यु बाबा जसको डाइरेक्सन गर्नुभएको थियो उहाँका 7 वर्षीय सुपुत्र सौगात विष्टज्यूले। उहाँ हुनुहुन्छ चर्चित एक्टर मोडल कोरियोग्राफर गजित विष्टज्यू। हामीहरूको माझमा हुनुहुन्छ हाम्रा गेस्ट टेक्सास इन्टरनेसनल कलेजका डाइरेक्टर श्री नारायण पोखरेलज्यू। आउनुहोस् उहाँलाई पनि हार्दिक स्वागत गरौँ। यसै गरी हुनुहुन्छ जा मल्टिपल कलेजबाट प्रिन्सिपल भवानी प्रसाद पौडेल सर। हजुर, म्याक्स टिभी प्रेजेन्ट्स एसई डान्स च्याम्पियनशिप 2019 सिजन 2 को ब्याटल ग्राउन्डको सेकेन्ड एपिसोडको फर्स्ट पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम साजनका तर्फबाट काठमाडौँकी नेहा पाण्डे। यसै गरी काठमाडौँबाट टिम प्रदीपबाट अनित तामाङ। तिम्रो नशाले पखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खोट रोके पार्यो, तिम्रो नशाले पखाले मलाई मार्यो। The final battle began. बाजुको छम छम चुरीको छम छम बाजुको छम छम चुरीको छम छम मेरो जाने जाने भोलो छम छम रातमा निन्द्रा छैन दिनमा तिर्खा छैन रातमा निन्द्रा छैन दिनमा तिर्खा छैन मेरो
गन्तव्यमा सजिलै पुग्न सकिन्थ्यो होला यदि समस्याहरूको जाम नभइदिएको भए। गन्तव्यमा सजिलै पुग्न सकिन्थ्यो होला यदि समस्याहरूको जाम नभइदिएको भए। हरेक सपनाहरू सजिलै किन्न सकिन्थ्यो होला यदि हामीसँग दाम भइदिएको भए। दाम पनि कहाँ सजिलै साथ दिन आउँथ्यो होला र यदि सबैमा केही न केही गर्न सक्ने काम नभइदिएको भए। अन्जानै थियौँ हामी, अन्जानै रहिरहन्थ्यौँ होला, अन्जानै थियौँ हामी, अन्जानै रहिरहन्थ्यौँ होला यदि हामी सबैको आफ्नो आफ्नो नाम नभइदिएको भए। नमस्कार, म गजित विष्ट। अब कमेन्टमा जाउँ। डान्समा अहिले धेरै चिजहरू चेन्ज भइसकेको छ, अपडेट भइसकेको छ। फ्युजन भन्ने नामले गर्दाखेरि जे पनि चल्छ, तर के भने मन छुनु पर्यो, आँखालाई शीतलता हुनु पर्यो र त्यो शीतलता र आँखालाई शीतलता दिने र मन छुने काम चाहिँ अनिल भाइले गरेको छ। त्यसको लागि बधाई। र अब निया बहिनीको कुरा गर्दाखेरि छोरी मान्छे भएर अलिकति माइकल ज्याक्सन, लकिङ, पपिङको चिज भनेको च्यालेन्जिङ नै हो, तर तपाईँले एकदमै सहज रूपमा बोक्नु भएको छ। त्यसको लागि पनि तपाईँलाई बधाई। सम्झनाका थुङ्गाहरू अब फुल्नेछन् आँखाभरि, सम्झनाका थुङ्गा अब फुल्नेछन् आँखाभरि। यो मञ्चबाट नृत्यका कोपिलाहरू फुल्नेछन् नृत्यकै बागभरि। यो मञ्चबाट नृत्यका कोपिलाहरू फुल्नेछन् नृत्यकै बागभरि। वाउ, भेरी नाइस। हाम्रो गदित सरको आन्सर पनि हाम्रो अनिलले दिइसक्नु भएको छ। अब हामी लाग्न चाहन्छौँ हाम्रो गम्भीर सरतर्फ। फर्स्ट हाफ पक्कै पनि नेहाको भन्दा अनिलको एकदमै राम्रो थियो, किनकि अलिकति लुज देखिरहेको थियो स्टेपहरू। तर तपाईँको कोरियोग्राफीमा चाहिँ पक्कै पनि साजनको झझल्को देख्छु म, किनकि साजनले कुनै दिन मसँगै पनि डान्स सिकाएको थियो र साजनमा म आफ्नो झझल्को देख्छु। त्यो ठ्याक्क थाहा हुन्छ तपाईँ साजनसँगै गरिराख्नु भएको छ, चिनिन्छ पनि होइन। सेकेन्ड हाफमा तपाईँले ब्याटलमा एकदमै राम्रो कम्पिटिसन दिनुभएको छ अनिललाई। अब सेकेन्ड हाफलाई मात्रै जज गर्ने कि फर्स्ट हाफलाई पनि जज गर्नुपर्छ हामीले। अब दुइटा मिलाएर के हुन्छ हामी रिजल्ट अहिले निकाल्दैछौँ, त्यतिजनाको लागि एकैछिन कुर्नु होला। अब भने हामी हाम्रा पाहुनातर्फ जाँदैछौँ। भवानी सर, दुवैजना पर्फेक्ट हुनुहुन्छ। म दुइटैलाई अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच। प्लिज नारायण सर। हामी धेरैचोटि भन्ने गर्थ्यौँ यो देशको रियालिटी सो राम्रो, यो देशको रियालिटी सो राम्रो भनेर। अब म फेरि भन्छु यहाँनिर यो प्लेटफर्ममा, त्यो देशको रियालिटी सो राम्रो होइन, हामीहरूले प्लेटफर्म नदिएको रहेछ। द्याट्स करेक्ट। आज यो डान्सले प्रमाणित गरेको छ हामी प्लेटफर्म दिन चुकेका रहेछौँ। उहाँहरू जस्तो कलाकारले प्लेटफर्म पाउनुभयो भने त्योभन्दा राम्रो रियालिटी सो हामी गर्न सक्ने रहेछौँ। अल द बेस्ट फर यु। थ्याङ्क यू सो मच सर। आई थिङ्क हाम्रो जजहरू एकदम रेडी हुनुहुन्छ आफ्नो रिजल्ट सुनाउनको लागि। लेट्स स्टार्ट द काउन्टडाउन। 1, 2 and 3. Congratulations अनितलाई and नेहा पाण्डे यहाँ डेन्जर जोनमा पर्नु भएको छ। विश यु अल द बेस्ट। यस EE डान्स च्याम्पियनसिप 2019। यस EE डान्स च्याम्पियनसिप 2019। अब हामी लाग्दैछौँ एसी डान्स च्याम्पियनसिप 2019 सिजन 2 को ब्याटल राउन्डको सेकेन्ड एपिसोडको सेकेन्ड पर्फर्मेन्सतर्फ, जसका लागि आउँदै हुनुहुन्छ टिम रोशनबाट धरानकी चेली सिमरन गजमेर र टिम प्रीतिबाट आउँदै हुनुहुन्छ झापाका संस्कार बस्नेत।
काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भरकी गाउँ घरकी छोरी देखे। तर यो आज मैले के देखे के देखे के देख्यो, ससुराकी छोरी पाँच करी देखे। तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच करी देखे। The final battle began. What a lovely performance हाम्रो सिमरन गजमेर र हाम्रो संस्कार बस्नेत भाइको। अब हामी लाग्दैछौँ हाम्रा जजहरुतर्फ। सिमरनको कुरा गर्दाखेरि एनर्जी लेभल एकदमै राम्रो छ, एनर्जी लेभल एकदमै राम्रो छ अनि एउटा लचकता पनि एकदम देखिएको छ। अब संस्कारको लागि भन्नुपर्दाखेरि के छ भने हरेक सानसानो बिटलाई र सानसानो एक्सप्रेसन पनि छोडेको छैन, त्यो एकदमै प्लस पोइन्ट हो भाइलाई अगाडि बढाउने हैन। सिमरन र संस्कार मलाई लाग्छ ब्याटलमा दुवै पर्फेक्ट हुनुहुन्छ, त्यहाँ कमेन्ट गर्ने ठाउँ छैन। दुईटैले दिएको जुन पर्फर्मेन्स छ बेस्ट छ। आई एम रियली ह्याप्पी। थ्याङ्क यू। थ्याङ्क यू भवानी सर। अब हामी लाग्दैछौँ हाम्रा जजहरुको फाइनल डिसिजन तर्फ। लेट्स स्टार्ट द काउन्टडाउन 1 2 3। कंग्रेचुलेसन्स संस्कार बस्नेत, उहाँ सेफ हुनुभएको छ र सिमरन गजमेर डेन्जर जोनमा पर्नु भएको छ। विश यू अल द बेस्ट। थ्याङ्क यू सो मच र आफ्नै थाहा स्थान लिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सिमरन गजमेर र संस्कार बस्नेतको यो धमाकेदार प्रस्तुति पश्चात अब भने हामी यहाँको माझमा अर्को ब्याटल पर्फर्मेन्स प्रस्तुत गर्न गइरहेका छौँ र लिएर आउँदै हुनुहुन्छ टिम प्रदीपको तर्फबाट मोरङकी सरस्वती धिमाल, टिम प्रदीपबाटै दैलेखी चेली लक्ष्मी शाही। Hey
battle began. यो मौलिक गम्सा गम्सी ब्याटल नृत्य हामीले हेरिसकेका छौँ सरस्वती धिमाल लक्ष्मी साईको। अब हामी लाग्दैछौँ हाम्रा जजहरूतर्फ। दुईजनाको यस्तो राम्रो पर्फर्मेन्स छ, कमेन्ट गर्ने ठाउँ नै मैले कहीँ देखेन। आफ्नै कर्ममा विश्वास गर्ने मान्छे आफ्नो भाग्य आफै लेखिन्छ। आफ्नै कर्ममा विश्वास गर्ने मान्छे आफ्नो भाग्य आफै लेखिन्छ। यी दुईजनाको कम्पिटिसनको के कुरा गर्नु, ऐनामा हेर्दा कस्तो देखिन्छ। दुवैजनामा राम्रो पक्षहरू बढी छ, म नराम्रो पक्षको कुरै गर्न चाहिनँ है। दुवैजनालाई एकदमै धेरै धेरै बधाई। र हामी नेपालीहरू त कल्चर नृत्यलाई पनि कति उत्कृष्ट बनाउन सक्दो रहेछौँ, त्यसको उदाहरण तपाईँहरू दुईजनाबाट पाएँ। एकदमै बधाई छ तपाईँहरूलाई। अब धोका आँखाहरूलाई नै होला जस्तो छ। यदि यो दुई मध्येबाट कोही डेन्जर जोनमा पर्यो भने दर्शकका आँखा रोला जस्तो छ। यो जुन ब्याटल एपिसोड भइरहेको छ नि, अब अझै पनि बाँकी छ एपिसोडहरू होइन। यो मध्येको तपाईँहरूको पर्फर्मेन्स, त्यो ब्याटल चाहिँ वान अफ द बेस्ट 100% हुनेवाला छ। कङ्ग्रेचुलेसन। यस्तो मिठो नाच्नु तपाईँहरूले, बधाई छ तपाईँहरूलाई होइन। यो एजमा यतिको डान्स गर्नु भनेको धेरै ठुलो कुरा। पछि गएर तपाईँहरू लेजेन्ड पनि बन्न सक्नुहुन्छ झ्याउरे डान्समा है। अहिलेदेखि यसरी नाच्नुभयो भने वास्तवमै दुवैजनाको एकदम राम्रो छ, दमदार प्रस्तुति छ। थ्याङ्क यू नारायण सर। दुईजना बहिनीहरूको यति राम्रो थियो, यति इन्जोय गरेर हेऱ्यो हामीले। दुईजना बहिनीहरूले आफ्नो कला र संस्कृतिलाई यसरी जोगाइराख्नु भएको छ। यु आर ग्रेट। हाम्रा पाहुनाहरूको पनि हामीले प्रतिक्रिया लिइसकेका छौँ। अब हामी लाग्दैछौँ फाइनल डिसिजनतर्फ। लेट्स स्टार्ट द काउन्टिङ। 1 2 3। Congratulations both of you. Congratulations. दुवैजना सेफ हुनुभएको छ। थ्याङ्क यू सो मच। प्लिज आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यस EE डान्स च्याम्पियनसिप 2019। यस EE डान्स च्याम्पियनसिप 2019। अब हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। टिम रोशनबाट दुहबीकी चेली रमा बेकर र टिम साजनको तर्फबाट आउँदै हुनुहुन्छ रामेछापकी मिङमा शेर्पा।
The final battle began. काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको काले इष्टकोट काले दाईले लगाएको काले इष्टकोट हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटो ठुङ ठुङ छ त्यहाँ खाले अङ्ग सानी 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 कस्तो बेइमानी मानी मानी हरे खोला बगी जाने होला लौन मैया बैस सम्हाल कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देउन रुमाल रूप हुनेको मन भएन मन हुनेको धन रूप हुनेको मन भएन मन हुनेको धन बरु फाल्दिन्छु तिमीलाई नै यो जोवन बरु फाल्दिन्छु तिमीलाई नै यो जोवन ढुङ ढुङ छ त्यहाँ खाले अङ्ग सानी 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 कस्तो बेइमानी मानी मानी काले दाई काले दाई काले काले दाई काले दाई तिर्का किता के काम बगल्तीमा आउँछ म नोट भन्दा सिक्का गरुङ्गु घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस मय नलम्बु वाओ काले दाई यो what a stunning performance यहाँको बिचमा दमदार प्रस्तुति रह्यो ब्याटल पर्फर्मेन्स यो अब हामी लाग्दैछौँ हाम्रो जजतर्फ गजित सर यो एसी डान्स च्याम्पियनसिपको धमाकाले सारा नेपाल जाग्दैछ तपाईँहरूको पर्फर्मेन्सले त मलाई पो डर लाग्दैछ अब खतरा बढ्यो एकपछि अर्को डिसिजन त यहाँबाट सुनिहाल्छौँ हामी कसको बलियो छ हत्केलाको भाग्यरेखाधरको एनर्जीको कुरा गर्दाखेरि दुईजनै 100%, एक्सप्रेसनको कुरा गर्दाखेरि दुईजनै 100%, पर्फर्मेन्सको कुरा गर्दा पनि दुईजनै 100%, स्टेज कभरिङको कुरा गर्दा पनि दुईजनै 100%। तपाईँ दुईजनाको मैले खोइ खासै खोट देखाउने त केही पनि देखिनँ मैले चाहिँ। एकदमै राम्रो कम्पिटिसन, एकदम राम्रो ब्याटल मैले आज हेर्न पाएँ। अलिकति सरप्राइज भएँ म निगमाबाट आज चाहिँ, के खुसी लाग्यो भने नि मलाई साँच्चै भन्नुपर्दा मैले यो बेली डान्स इन्टरनेसनल लेभलको धेरै हेरिरहेको हुनाले गर्दा पनि मलाई अहिलेसम्म पनि स्टेजमा कसरी बेली डान्स गरेको अहिलेसम्म मन परेको छैन र यो पहिलोचोटि कहिले कसरी बेली डान्स गर्दा मलाई मन परेको। एकदमै राम्रो बेली डान्स थियो। तपाईँहरूको कम्पिटिसन एक्सप्रेसन सबैजना बराबरी हुन्छ र नानीले पहिलेदेखि नै एकदमै राम्रो हिपहप डान्स गर्नु नै हुन्छ र आज पनि एकदमै राम्रो गर्नुभएको छ। तपाईँ दुईजनाको सोलो पर्फर्मेन्स एकदमै राम्रो, ब्याटलमा पर्दाखेरि चाहिँ दुवैजनालाई हेर्दाखेरि अलिकति तलमाथि हामीले देखेका छौँ, त्यसको आधारमा हामी अहिले जजमेन्ट दिनेछौँ। दुवैजनालाई कमेन्ट गर्ने ठाउँ नै भेटिनँ मैले होइन। दुवैजनालाई अल द बेस्ट भन्न चाहन्छु। आफैलाई जित्नु भएको छ, दुवैजना वास्तवमै रियल डान्सर हो। अल द बेस्ट, थ्याङ्क यू। थ्याङ्क यू सो मच। नारायण सर, अब मलाई चिन्ता छ जजहरूले आफ्नो डिसिजन कसरी सम्हाल्नुहुन्छ। फेरि अर्को चिन्ता मलाई छ, तपाईँहरू जस्ता कलाकार टेक्सास कलेजमा आउनुभयो भने तपाईँहरूको कलालाई चाहिँ कसरी हामीहरूलाई सम्हाल्ने। थ्याङ्क यू सो मच। र आई थिङ्क हाम्रो जजहरू स्टिल डिस्कसनमै हुनुहुन्छ। रेडी? हामी डिसिजनमा पुगिसकेका छौँ। ओके, सो लेट्स स्टार्ट द काउन्टडाउन। 1 2 3 Congratulations both of you. Wow. दुवैजना सेभ हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद रमा मैङमा, यहाँलाई आफ्नो ठाउँ लिनका लागि अनुरोध गर्छौँ। अब हामी अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। पक्कै पनि एकपछि अर्को धमाकेदार ब्याटल पर्फर्मेन्स हामी आजको यस सेकेन्ड राउन्डमा यहाँको माझ प्रस्तुत गर्ने क्रममा अब पनि हामी यहाँको माझमा अर्को धमाकेदार ब्याटल पर्फर्मेन्स प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो ब्याटल पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट नेपालगञ्जकी गरिमा चौधरी, टिम प्रदीपबाट केटिएमबाट सङ्गीता तामाङ। फुलेको फुलको भर हुँदैन, वैसमा कसैको डर हुँदैन। फुलेको फुलको भर हुँदैन, वैसमा कसैको डर हुँदैन। चाहे भमरा डोलुङ डाली डाली, चाहे भमरा डोलुङ डाली
battle begin. देउरालीमा बरपीपल चौतारी को छ मेरो मन मिल्ने दौतारी बेसी घमैलो देउरालीमा बरपीपल चौतारी को छ मेरो मन मिल्ने दौतारी बेसी घमैलो बेसी घमैलो जता माया छ उतै रमाइलो यो पैसाको भेला कहिले होला जिन्दगीमा दुई मुटुको मेला कहिले होला जिन्दगीमा दुई मुटुको मेला बारमाना दुत्तिने मालिकै मेरो देउता होला नि कहीँ न कहीँ बेसी घमाइलो बेसी घमाइलो जता माया छ उतै रमाइलो बेसी घमाइलो जता माया छ उतै रमाइलो Wow, what a lovely and energetic performance हाम्रो गरिमा र हाम्रो सङ्गीता बहिनीको आउनुहोस् उहाँको पर्फर्मेन्स कस्तो रह्यो हामी जान्न चाहन्छौँ हाम्रो जजहरूबाट यो ब्याटल पनि एकदमै रमाइलो लाग्यो मलाई विशेष गरी गरिमाको लागि म के भन्छु भने अहिलेसम्मको उसको बेस्ट पर्फर्मेन्स लाग्यो मलाई गरिमाको हो वाउ कङ्ग्रेचुलेसन्स गरिमा आज यति सायद अगाडि ब्याटलै भएकोले गर्दा हो कि भित्रैबाट त हुन्छ नि केही गर्छु भनेर आएको जस्तो देखेँ मैले कन्फिडेन्ट लेभल यतातिर एकदमै राम्रो थियो सङ्गीताको आज कन्फिडेन्ट लेभल एकदमै घटेको थियो आज कन्फिडेन्ट लेभल त्यति देखिएन तर कोरियोग्राफीको र डान्स फर्मको हामीले कम्बाइन गरेर हेर्ने हो भने चाहिँ तपाईँको डिफिकल्टी लेभल चाहिँ फेरि सङ्गीतामा देखिन्छ कोरियोग्राफीको लेभल ओभरअल हामीले हेर्नुपर्छ यो आजको ब्याटल एकदमै राम्रो थियो तपाईँहरूको अल द बेस्ट गरिमाको गीतको बोल्थ्यो झकास झापाली ऊ चाहिँ नेपालगञ्जको हो क्या खासै यही हो नेपालीपन भनेको हामी नेपालको कुनै कुरामा किन बस्छौँ कुनै किसिमको हाम्रो जात धर्म कल्चर संस्कृति जेसुकै भए पनि हामी सबै एउटै हौँ भन्ने खालको एउटा एक किसिमको झल्कुम देखेको छ र एनर्जीको कुराहरू गम्भीर सरले एकदमै सही भन्नुभयो एनर्जी चाहिँ प्रशस्त रूपमा छ र त्यो कन्फिडेन्ट लेभल पनि एकदमै छ र एक्सप्रेसन पनि प्रचुर मात्रामा हामीले गरिमामा हेर्न पाइयो सङ्गीताको अनुहारै कति मिठो बोल्छ क्या अनुहारले नै मिठो बोल्छ अनुहारमा यति राम्रो मिठास छ मलाई थाहा छैन तपाईँलाई एक्टिङमा इन्ट्रेस्ट छ कि छैन होइन मैले चाहिँ एउटा नयाँ अब सिरिज गर्दैछु र मैले डिरेक्सनमा पनि हात हाल्दैछु अब वेब सिरिज मेरो आउँदैछ जासुस मामा भान्जी भन्ने त्यस्तो सिरिजमा चाहिँ तपाईँले चाहनुभयो भने चाहिँ मजाले मसँग हाम्रो महेश सरलाई भनेर खेल्न पाउनुहुन्छ वाउ कङ्ग्रेचुलेसन्स अ लट सङ्गीता बहिनीलाई दुईटैको पर्फर्मेन्स एकदमै राम्रो छ हाम्रो तराई बहिनीको झड्का एकदम राम्रो छ अनि उहाँको सङ्गीता बहिनीको चाहिँ नि उठबस गर्ने छ नि त्यो चाहिँ एकदमै राम्रो छ है सो लेट्स स्टार्ट द काउन्टडाउन 1 2 3 कङ्ग्रेचुलेसन्स गरिमा हाम्रो सेफ हुनुभएको छ गरिमा बधाई छ यो खुसीको माहौल साट्नका लागि यदि यो स्टेजमा कसैलाई देख्न चाहनुभयो भने के हुन सक्छ कसलाई देख्न चाहनुहुन्छ खोइ केही गेस छैन नो गेस एकैछिन गरिमालाई पछाडि टर्न गर्नका लागि आग्रह गरेँ मैले हामी सरप्राइज प्याकेज खोल्न गइरहेका छौँ एकैछिन आँखा चिम्लिनका लागि पनि अनुरोध गर्छु Now open your eyes. यो नृत्य कला पनि बुझ्नु पर्छ सबले शिक्षाकै अभिन्न नेपालगञ्जदेखि आफ्नो छोरीको यो पर्फर्मेन्समा साथ दिनको लागि आउनु भएको छ गरिमाको बाबा यहाँलाई धेरै धेरै धन्यवाद छोरी सेफ जोनमा पुग्दा यहाँलाई कस्तो अनुभूति भइरहेको छ ठिकै भएको छ सर मैले आजसम्म मैले खुसी नै पाएको छु छोरीको डान्सबाट जुनसुकै ठाउँमा गए पनि छोरी सिलेक्ट भएकै छ
खुसी नै छु भनौँ। आजसम्म मेरो मनमा पनि गर्व बसेकै छ। यस EE डान्स च्याम्पियनसिप 2019 यस EE डान्स च्याम्पियनसिप 2019 यहाँको माझमा आउँदै हुनुहुन्छ टिम रोशनको तर्फबाट सुर्खेतका दिपेश गुरुङ, टिम प्रदीपबाट कोहलपुरको छोरा अंकुश साहे, सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन ए सोल्टिन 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 हाँसिदिन्छु रो भन रोइदिन्छु माग तिमी मसँग जे छ माग तिमी मसँग जे छ परानै मागे परानै दिन्छु परानै दिन्छु मुरी र कुन्तल चाहिँदैन माया साँचो हो भने चुटकी काफी छ रोपनी बिगा चाहिँदैन मलाई साँचो हो भने धुर नै काफी छ धुर नै काफी छ The final battle began. मरेर गए नि नतोडिने बन्धन माया हो चाहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो सानो यो मनमा उसैलाई बसाउनु माया हो पाउनेलाई माया वरदान माया बुझ्नेलाई माया संसार माया वरदान माया बुझ्नेलाई माया संसार वाउ, यो इनर्जेटिक पर्फर्मेन्स हामीले हेरिसकेका छौँ। हाम्रा जजहरूको राय लिन गइरहेका छौँ। पक्कै पनि यो डान्स हेरिसके पछाडि हृदयमा एक खालको झङ्कार पैदा भएको हुनुपर्छ। के भन्नुहुन्छ हाम्रो जजहरू? तपाईँको पर्फर्मेन्स हेर्दा कस्तो लाग्यो भने तपाईँले आफ्नो तर्फबाट एकदम 100% दिइराख्नु भएको थियो, तर कुनै कुनै पर्फर्मेन्स कस्तो हुन्छ नि अडियन्सलाई जजलाई त्यति कनेक्ट गर्न सकिरहेको हुँदैन क्या। दुईजना एकजना को बेस्ट छ त्यो त हामी छानि नै हाल्छौँ, तर तपाईँले दुईजना अझै मिहिनेत थोरै गर्नुपर्छ जस्तो लाग्छ दुवैजनाले।
एक्सप्रेसन अझै खेल्नुपर्छ, एकदमै खेल्नुपर्छ। अनि एक्सप्रेसनमा भेरिएसन ल्याउने एकदम कोसिस गर्नुपर्छ है, एकदम कोसिस गर्नुपर्छ। र दुईजनालाई एक्रोबाइटको हिसाबले चाहिँ एक्रोबाइट जुन गर्नुभयो लास्टमा चाहिँ त्यसको लागि चाहिँ एकदमै सल्युट। थ्याङ्क यू सो मच। अब भने हामी लाग्दैछौँ फाइनल डिसिजनतर्फ। ओके 1 2 3 कङ्ग्रेचुलेसन्स दिपेश भाइ। दिपेश गुरुङ सेफ हुनुभएको छ र हाम्रो अंकुश भाइ डेन्जर जोनमा पर्नु भएको छ। विश यू अल द बेस्ट। थ्याङ्क यू सो मच। प्लिज आफ्नो स्थान लिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। म्याक्स टिभी प्रेजेन्ट्स एससीई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को ब्याटल राउन्डको सेकेन्ड एपिसोडको अन्तिम पर्फर्मेन्स हामी यहाँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ र आफ्नो अन्तिम ब्याटल पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ टिम साजनको तर्फबाट करण तामाङ। हामीले टिम प्रीतिबाट रञ्जित श्रेष्ठलाई मात्र स्टेजमा पाएका छौँ। साजनजीको तर्फबाट करण भाइलाई हामीले स्टेजमा देखेनौँ, कारण बताइदिनुहोस् न प्लिज। करण चाहिँ अस्तिको पालिकै पर्फर्मेन्समा अलिकति इन्जर्ड भएको थियो, हामी सबैले देखेका थियौँ र उसलाई चाहिँ डक्टरले चाहिँ अलिकति समय रेस्ट गर्नु भनेको छ र हामी यसरी बच्चाहरूलाई अब प्रेसरमा ल्याउँदा पछि अलिकति प्रब्लम होला भनेर उसलाई हामीले पनि रेस्ट नै गरेर भनेका छौँ। सायद उसलाई ठिक भयो भने ऊ प्रोग्राममा फेरि इन हुनेछ र यदि गर्न सकेन भने उसले प्रोग्राम विथड्र नै गर्छु पनि भनेको छ। सो गेट वेल सुन करण तामाङ। ओके अब भने हामी रञ्जितको सोलो पर्फर्मेन्स यहाँको माझमा राख्दैछौँ। Yeah, bitch, make it nasty. जलवा I got bro, London. She's at the lean, the family. Credit cards and the scammers. Looks in the bank. Legacies, family. Wait and see, look like a panda. Like a Montana. Lives on the hills. रञ्जितको यो प्रस्तुति पछाडि अब भने हामी लाग्दैछौँ हाम्रा जजहरूतर्फ। एनर्जीको कुरा गर्दा एकदमै ब्लास्ट लाग्यो तपाईँको, मलाई एनर्जी एकदमै रमाइलो लाग्यो। अनि त्यो एनर्जीको साथसाथमा तपाईँले फेरि क्युट एक्सप्रेसन दिनुभएको थियो क्या एन्डिङमा, ठक्कै क्युट एक्सप्रेसनहरू पनि दिनु भएको थियो होइन, त्यो पनि एकदमै राम्रो। थोरै नाच्नु भयो, धेरै राम्रो नाच्नु भयो क्या। अल द बेस्ट भन्न चाहन्छु। ब्याटलै परेको भए पनि सायद दुवैजना अथवा तपाईँ अगाडि आउनु सक्ने सम्भावना देखाएको छु मैले आजको पर्फर्मेन्सबाट। तपाईँ 100% आउँदै हुनुहुन्छ अगाडि। कङ्ग्रेचुलेसन्स। र करणको लागि चाहिँ हामी सोच विचार गरेर फेरि टिमसँग बसेर हामी सरसल्लाह गरेर हामी भन्नेछौँ। थ्याङ्क यू सो मच। हामी सोच्नेछौँ करण भाइको लागि र अहिलेलाई पनि हाम्रो रञ्जित भाइ सेफ भइसक्नु भएको छ। एसईई डान्स च्याम्पियनसिप 2019 एसई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को ब्याटल राउन्डको सेकेन्ड एपिसोडको सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरू स्टेजमा आइसक्नु भएको छ। डेन्जर जोनमा को पर्नु भएको छ त्यो नाम हामी उद्घोष गर्न गइरहेका छौँ। नेहा पाण्डे, सिमरन गजमेर, सङ्गीता तामाङ, अंकुश शाही। यो नामसँगै अघिल्लो एपिसोडको पनि डेन्जर जोनमा पर्ने सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु। र अब भने हामी यहाँको माझमा हाम्रो फर्स्ट एपिसोड र सेकेन्ड एपिसोडमा डेन्जर जोनमा पर्नुभएका मध्येबाट हाम्रो जजहरूले केही कन्टेस्टेन्टहरूलाई सेमी फाइनलको लागि उहाँहरूले सेलेक्ट गर्दै हुनुहुन्छ। अबको केही क्षणमा नै हामी यहाँको माझमा रिजल्ट एनाउन्स गर्न गइरहेका छौँ। एसई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को ब्याटल राउन्डको सेकेन्ड एपिसोडमा सेभ हुनुभएका सबै प्रतिस्पर्धी भाइ बहिनीहरूलाई आफ्नो ठाउँ लिइदिनु हुनका लागि म अनुरोध गर्छु। म्याक्स टिभी प्रेजेन्ट्स एसई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को ब्याटल राउन्डको हामी छौँ सेकेन्ड एपिसोडमा र सेकेन्ड एपिसोडको रिजल्ट पनि हामीले यहाँको माझमा प्रस्तुत गरिसकेका छौँ। र अब भने हामी डेन्जर जोनमा पर्नुभएका हाम्रा कन्टेस्टेन्टहरूको रिजल्ट यहाँको माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। 5वटा नाम हामी उद्घोष गर्न गइरहेका छौँ, जुन नाम
अघिल्लो राउन्ड सेमिफाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ। मुस्कान राई, नेहा पाण्डे, सिमरन गजमेर, सङ्गीता तामाङ र अब भने डेन्जर जोनबाट आफूलाई सेफ गर्न सफल नाम एउटै रहेको छ र त्यो एउटा नाम रहेको छ अंकुश शाही। हाम्रो पाँचैजना कन्टेस्टेन्टहरूलाई हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ र हाम्रा 4 जना बहिनीहरूलाई हामी सरी भन्न चाहन्छौँ। नतिजा सँगसँगै अब पनि हामी पनि यो ब्याटल राउन्डको सेकेन्ड एपिसोडबाट बिदा हुनै पर्ने बेला भएको छ र नेक्स्ट एपिसोडमा हामी यहाँको माझमा सेमी फाइनल राउन्ड लिएर आउने बाचा गर्दै आजको लागि भने यस कार्यक्रमबाट म सञ्चालिका सुषमा लामा अनि म अनिल सुनाम बिदा हुन्छौँ। हवस् त नमस्ते। जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको। जप्दै मूल मन्त्र म नाच्छु निरन्तर नाम चम्काउँछु मेरै माटोको। यो नृत्य कला पनि बुझ्नु पर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, यस डान्स च्याम्पियनसी। अब हुन्छ आफ्नै क्षमताको जित, यस डान्स च्याम्पियनसी। Yes EE Dance Championship 2019